चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ओम नमन सबैमा सायंकालीन अभिवादन प्रणाम। ओम यो ब्रह्माणं दधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशम् मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ विश्वतश्चक्षुरुतविश्वतो मुखो विश्वतो बाहुरुतविश्वतस्पात् सम्बाहुभ्यां दमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। सद्गुरुं तं नमामि। ओम शांति शांति शांति। परमपिता परमेश्वरलाई नमन गर्दै परम पूज्य गुरुद्वय स्वामीजी महाराज र आचार्य श्री मा नमन अर्पण गर्दै सम्पूर्ण गुरु सत्तालाई नमन। यहाँ उपस्थित हुनुभएका स्वाध्याय गर्नुहुने गर्ने इच्छा राख्नुभएका सम्पूर्ण महानुभावहरूमा पनि म सायंकालीन अभिवादन ओम अर्पण गर्न चाहन्छु। यहाँहरू सबैमा मेरो अभिवादन पुगोस्, मेरो प्रणाम पुगोस्। यहाँहरूको उपस्थितिले ऊर्जा मिल्दछ, स्वाध्याय गर्ने प्रेरणा मिल्दछ। हामी साधन पादमा छौं। साधन पादका केही सूत्र 5-6 सूत्र मैले उच्चारण गर्नेछु। यहाँहरूलाई 1-2 जनालाई हामी यो अवसर पनि प्रारम्भमा नै सरसर्ती 4-5 वटा सूत्र उच्चारण गर्ने हामी अवसर पनि दिन्छौं र यहाँ 2-3 जनाले यही देखेर 3 जनाले ह्यान्ड रेज गर्नुभयो भने त्यतिकैमा आफूले शान्ति लिनु होला। 3 जनाले सूत्र दोस्रो पाठको सूत्र उच्चारण गर्न ह्यान्ड रेज गर्नु होला। सरसर्ती यहाँले गर्नुपर्नेछ र मैले प्रारम्भ गर्छु। अथ समाधिपादः तपस्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेशतनुकरणार्थश्च अविद्यास्मितारागद्वेषाभिनिवेशाः पंच क्लेशाः। कहीं पंच हुन्छ, कहीं पंच हुँदैन। अविद्या क्षेत्र मुत्तरेषां प्रसुप्ततनु विच्छिन्नोदाराणां अनित्याशु चिदुःखानात्मषु
नित्य शुज सुखात्मख्याते र विद्या। र यो पाँचवटा सूत्र यहाँहरूले उच्चारण गर्नुहोला। आदरणीय देवी देवकोटा जी, त्यसपछि निर्मला विष्टजी, हरिप्रसाद जी, र त्यसपछि यहाँ पनि आवश्यकता अनुसारको व्यवस्था यहाँ उपस्थितिका अनुसारले हेरौँला। आदरणीय दिदी प्रारम्भ गर्नुहोला, सिधा सूत्र मात्रै वाचन गर्नुहुनेछ। ओम श्री गुरुभ्यो नमः। तप स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेश तनुकरणार्थश्च अविद्यास्मिता रागद्वेषा विनिवेशाः पंचक्लेशाः अविद्याक्षेत्रमुत्तरेषां प्रसुप्त तनु विच्छिन्नोदाहरणाम् अनित्या शुचि दुःखानात्मसु नित्य शुचि सुखात्म ख्यातिरविद्या। निर्मला जी। ओम गुरुजी। तपः स्वाध्यायेश्वर प्राणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेशतनुकरणार्थश्च अविद्यास्मिता रागद्वेषा विनिवेशः क्लेशः अविद्याक्षेत्रमुत्तरेषां प्रसुप्ततनु विनिच्छिन्नोदाहरणाम् अनित्या शुचि दुःखानात्मसु नित्या शुचि सुखात्मख्यातिरविद्या। ओम गुरुजी। हरिप्रसाद जी। ओम गुरु। ओम। अथ साधनपादः तप स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थ क्लेशतनुकरणार्थश्च अविद्यास्मिता रागद्वेष अभिनिवेश पंचक्लेशः अविद्याक्षेत्रमुत्तरेषां प्रसुप्ततनुविच्छिन्नोदाहरणम् अनित्यशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मा ख्यातिर्विद्या। अलि अप्ठ्यारो नमानिकन स्पष्ट साथ उच्चारण गर्नु होला हैन, बाँकी ठिक हुन्छ है। कमला तिमसिनाजी हजुर पनि उच्चारण गरिदिनुस्। ओम श्री गुरुभ्यो नमः। गुरुदेव नमो नमः। साधन पाद। तपः स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थः क्लेश तनुकरणार्थश्च अविद्या स्मृता राग द्वेषा विनिवेशाः क्लेशाः अविद्या क्षेत्रमुत्तरेषां प्रसुप्त तनुविच्छिन्नोदाहरणाम् अनित्या शुचि दुःखानात्मसु नित्य शुचि सुखात्मख्यातिरविद्या। धेरै धेरै धन्यवाद। अच्छा, पवित्राजीले पनि ह्यान्डरेज गर्नुभएको थियो। 5 वटा सूत्र पढिलिनुस् त, 5 वटा अभ्यास गर्नुस्। अनि यसपछि कल्पनाजी मसँग केही समयका लागि रहनुहुन्छ। पवित्राजी उच्चारण गर्नुहोला। आजका एकछिनका लागि हामी यति नै वाचन गरौँला। पवित्राजी। हजुर हजुर। ओम गुरुदेव। साधन पाद तप स्वाध्यायेश्वर प्रणिधानानि क्रियायोगः समाधि भावनार्थ क्लेशतनुकरणार्थश्च अविद्यास्मितारागद्वेषाभिनिवेशः पंचक्लेशः अविद्याक्षेत्र मृतरेषः प्रसुप्ततनु विच्छिन्नोदाहरणाम्
अनि अनित्यासुचि दुःखानात् मसुनि ते सचि सूची शुचि सुखात्मा ख्यातिरविद्या। ल धेरै धेरै धन्यवाद। अहिलेसम्म जो हामीले यहाँ पढ्यौं, यो साधन पादको जो अभ्यास हामीले गर्यौं, यसमा हामीले सबभन्दा पहिले पढ्यौं कि मध्यम अधिकारीका लागि के गर्नु पर्दछ त तप स्वाध्याय र ईश्वर प्रणिधानमा समर्पित हुनु पर्दछ। तप स्वाध्याय ईश्वर प्रणिधानमा समर्पित भयो भने समाधितर्फ लैजानेवाला हुन्छ अनि क्लेशहरूलाई पातलो गर्दै जान्छ, कम गर्दै जान्छ। यसलाई के भनिन्छ भनेपछि यसैलाई क्रियायोग भनियो। यदि तप स्वाध्याय ईश्वर प्रणिधान हामीले गर्यौं भने यसले के गर्छ, यसले समाधिमा लगेर जान्छ। यो क्रियायोगले नै समाधिमा पुर्याउँछ। अनि यहाँ आयो कि क्लेश तनुकरणार्थश्च, यो क्रियायोग त क्लेशहरूको तनुकरण गर्ने रहेछ, क्लेशहरूलाई पातलो गर्नेवाला रहेछ, क्लेशहरूलाई कमजोर गर्नेवाला रहेछ। यो त यी क्लेश के हुन् यो बताइयो कि क्लेश 5 वटा छन्। अविद्या स्मिता राग द्वेषाभिनिवेशाः पंच क्लेशाः। अविद्या अस्मिता राग द्वेष र अभिनिवेश यी 5 क्लेश हुन्। यी 5 क्लेशहरू मध्ये अविद्या क्षेत्र अविद्या नै यो मूल हो, सबैको आधार हो। अविद्याले नै बाँकी अस्मिता राग द्वेष र अभिनिवेशलाई उत्पन्न गराउँछ, त्यसैमा व्याप्त रहन्छ। अविद्याका द्वारा नै अस्मिता उत्पन्न हुन्छ, राग उत्पन्न हुन्छ, द्वेष उत्पन्न हुन्छ, अभिनिवेश उत्पन्न हुन्छ। अविद्या बाहेकका अस्मिता राग द्वेष अभिनिवेश यिनका अझ 4 भेद बताइयो। प्रसुप्त तनु विच्छिन्नोदाहरणाम, प्रसुप्त अवस्था, तनु अवस्था, विच्छिन्न अवस्था, उदार अवस्था। यी क्लेशहरूले कब आफ्नो काम गर्दछन् त भनेपछि उदार अवस्था भएको बेलामा, यानी कि माथि खुलेर मैदानमा आएको अवस्थामा यिनीहरूले आफ्नो काममा प्रवृत्त हुन्छन्, काम गर्दछन्। त यो उदार अवस्थामा, उदार अवस्था बाहेक के हुन्छ त, उदार अवस्थावाला क्लेशले अर्को क्लेशलाई दबाइदिन्छ, त्यो अवस्था भनेको विच्छिन्न हो। अनि क्रियायोगद्वारा कमजोर भएका यो जो अवस्था छ त्यो तनु अवस्था हो। जो सुतेको छ, जो अहिले काम गर्दैन, जसबाट कुनै अन्य कार्य सम्पादन हुँदैन तर बीज रूपमा त्यहाँ छ, त्यसलाई प्रसुप्त मानियो। प्रसुप्त माने सुतेको हैन, बीज छ तर त्यो अहिले उम्रन सक्ने अवस्थामा त्यो छैन। त यस अलग अलग प्रकारका अवस्था भेदहरू बताइयो। अब यहाँनिर आए कि क्लेश कति बताए, 5 वटा बताए। अविद्या अस्मिता राग द्वेष अभिनिवेश, यिनी 5 क्लेश बताइए हैन। अघि हाम्रो कल्पना बरालजीले पनि ह्यान्ड रेज गर्नु भएको थियो। कहाँ हुनुहुन्छ कल्पनाजी? यदि तपाईँ हुनुहुन्छ अहिलेसम्म स्वाध्यायमा भने अगाडि आउनु होला। यहाँसम्म अर्को सूत्र हामी वाचन गर्नेछौँ, हेरिदिनु होला उहाँ हुनुहुन्छ भने। त अविद्याको बारेमा बताउने प्रयास गरिन्छ। अब अविद्या भन्नाले के भयो भनेपछि जो यथार्थ ज्ञान हैन, हैन। विद्या माने यथार्थ ज्ञान भयो, जसलाई जान्नु पर्ने हो त्यो विद्या भयो। अनि जो विद्या हैन, जो यथार्थ ज्ञान हैन, त्यो के हो? अविद्या हो। यसैका बारेमा बताइन्छ। अनि आज हामी यिनै अविद्याका बारेमा हामी अगाडि कुरा चाहिँ गर्छौं।
कल्पनाजी उच्चारण गर्नुहोला यदि हुनुहुन्छ भने। अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिरविद्या। हुनुहुन्न? रिताजीले ह्यान्ड रेज गर्नु भएको थियो। रिताजी हुनुहुन्छ? अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिरविद्या। ओम गुरु। अनित्याशुचि दुःखानात्मसु नित्यशुचि सुखात्मख्यातिरविद्या। रिताजी यो हामीले जो उच्चारण गर्यौं अब यो के का बारेमा बताइदैछ भनेपछि क्लेशहरूका बारेमा बताइदैछ। ठीक छ? क्लेशहरू कति बताइए? 5। मैले हात देखाए, हजुरले मुखले बोल्नुहोस् है। अविद्यादि कति क्लेश बताए? 5 क्लेश। यसमा प्रमुख क्लेश को बताइयो? अविद्या बताइयो। त अविद्या केलाई भन्छन् त, हैन? अब जो यहाँनिर हामीले अविद्यामा पनि यसो होइन, अविद्या भन्नाले कहीँनिर हामीले अज्ञान भन्यौं, कहीँनिर हामीले यसलाई के भन्यौं? मोह भन्यौं है। अब यो विविध प्रकारले यसको व्याख्या हो। त अनेक उपनिषदहरूमा, शास्त्रहरूमा, वेदान्तका ग्रन्थहरूमा अविद्यालाई अलग अलग प्रकारले व्याख्या गरिएको छ। त महर्षि पतञ्जलिले अविद्याको व्याख्या के गर्नु भएको छ, त्यही व्याख्यालाई टेकेर हामी अगाडि बढ्दछौं। त यहाँनिर 4 वटा कुराको वर्णन गरेको छ। अनित्य, अशुचि, दुःख, अनात्मसु। हामीले यी 4 वटा कुरा जान्नु पर्ने आवश्यक छ। यो अनित्य के हो, अशुचि के हो, दुःख के हो अनि अनात्म के हो। यिनीहरूमा अनित्यमा नित्य, अशुचिमा शुचि, दुःखमा सुख, अनात्ममा आत्मभावको जो ज्ञान छ हामीलाई ज्ञान छ। हामीले के सम्झन्छौं? जो हामीले जानेका छौं त्यो पूर्ण छ, त्यो त्यसमा कमी छैन, हैन? त्यो पनि जानेको पनि एउटा ज्ञान हो, हैन? तर हामीले जानेको जो ज्ञान छ त्यो पूर्ण छैन, यथार्थ छैन, हैन? हामीले जान्न त जान्यौं, त्यसैलाई हामीले सही मान्यौं, त्यसैलाई हामीले यथार्थ मान्यौं, तर वास्तवमा त्यो यथार्थ हैन, भ्रमित ज्ञान हो, त्यो ज्ञान पूर्ण छैन। वास्तवमा पतञ्जलिले भन्नुहुन्छ त्यही जसलाई तपाईले आफ्नो ज्ञान भन्नुहुन्छ त्यो नै अविद्या हो भनेर भन्नुभएको छ। त्यसैले यसलाई जान्नुपर्ने जरुरी छ। यसका बारेमा हामी जानौं। अनित्य, अशुचि, दुःख, अनात्मसु। अनित्यमा, अपवित्रमा, अपवित्रतामा, दुःखमा र अनात्ममा हामीले के को अनुभूति गर्यौं? नित्य शुचि सुखात्म ख्याति, नित्यताको, पवित्रताको, सुखको, आत्मभावको जो अनुभूति गर्यौं, यो हामीले त अनुभूति ठिक गर्यौं। कुरा बुझ्नु भने हामीले त अनुभूति ठिक गर्यौं, तर हामीले गरेको अनुभूति के रहेछ त? त्यो यथार्थ रहेनछ, त्यो सही रहेनछ। हामी कहीं न कहीं मोहका वशमा भएर हामीलाई यस्तो अनुभूति भएको रहेछ। यसैलाई पतञ्जलिले भन्नुहुन्छ यो अविद्यालाई सबैभन्दा पहिले बुझ। त यसलाई बुझ्न कसरी लेख्नु पर्यो? अनित्यका अगाडि नित्य लेख्नु पर्यो, अपवित्रका अगाडि पवित्र लेख्नु पर्यो, दुःखका अगाडि सुख लेख्नु पर्यो, अनात्मका अगाडि आत्म लेख्नु पर्यो, या साम्यमा लेख्नु पर्यो या यसरी तल गरेर दिनु पर्यो। त यसलाई फेरि बुझ्नुस् त के यहाँनिर भन्न खोजिएको हो? अनित्यमा नित्यको अनुभूति हुनु यो अविद्या हो। अब पहिले वाक्य बनाऊ है म। अनित्यमा नित्यको अनुभूति गर्नु अविद्या हो। अपवित्रमा पवित्रको अनुभूति गर्नु अविद्या हो। दुःख रूपी विषय आदिमा सुखको अनुभूति गर्नु अविद्या हो। अनात्ममा
आत्मभावको अनुभूति गर्नु अविद्या हो। ठिक छ त, यहाँसम्म हामी पुग्यौं। यसलाई फेरि अनित्य भन्नाले के भनियो भने यो सृष्टि के हो? अनित्यमा पहिले के आयो? जो नित्य छैन। नित्य छैनको अर्थ के भयो? जो सधैँ रहँदैन। ठिक छ नि? नित्य त सधैँ रहन्छ नि त, नित्य सधैँ रहन्छ। तर अनित्य नामै अनित्य यस कारणले हो, त्यो सधैँ रहँदैन। अनित्यको अर्थ के भयो? अनित्यको अर्थ भयो कि त्यो परिवर्तनशील छ। अनित्य माने के भयो? परिवर्तनशील छ। नित्य वस्तु परिवर्तन हुँदैन, नित्य वस्तु एकनाश रहन्छ। त नित्य को हो? नित्य त त्यही परमात्मा हो, हैन? यहाँ हामीले अनित्यलाई नै नित्य मान्यौं। नित्य मात्र एक छ, त्यो परमात्मा हो, त्यो ईश्वर हो। अनि यो संसार के हो? यो अनित्य हो, आज छ भोलि हुँदैन। यो सृष्टि के हो? यो अनित्य हो, आज छ भोलि हुँदैन। आफ्ना सगा सम्बन्धी नातेदारहरू जहाँ आफ्ना नाता हामीले लगायौं, नाता गोता हामीले बनायौं, जहाँ माता पिता पुत्र छोरा छोरी बुहारी नाति नातिना साथी भाइ जहाँ पनि यो बनायौं, के यो नित्य हो? होइन। किनकि आज जो नातावाला छ, भोलि त त्यो नातावाला हामीले फोटो लगाइदिन्छौं, भन्छौं यो त गयो, यो त छैन। यसको मतलब के भयो? त्यो नित्य रहेनछ। तो अनित्य संसारमा, अनित्य सांसारिक वस्तुमा, अनित्य नाता गोताहरूमा, अनित्य यो सृष्टिका यो विविध वस्तुहरूमा हामीले के भाव अपनायौं? यो त नित्य रहेछ, यो त कहिले नहट्ने रहेछ। अब त मैले यहाँ घर बनाउँछु, यो त मलाई सधैँका लागि चाहियो। यो जग्गा जमिन मैले बनाउँछु, यो सब अनित्य हुन्। हिजो आफ्नै जीवनमा हेर्नुस्, धेरै शास्त्र पढ्नु परेन, हैन? आज भन्दा जब देखि हजुरलाई आफ्नो राम्ररी ज्ञान छ, आफ्नो भावको ज्ञान छ। हामी के थियौं? कति कुरा छोडेर आयौं भन्नुस् त, कति कुरा छोडेर आयौं। यो मेरो हो भनेर सम्झने वाला कति ठाउँ छोडेर आयौं। अनि आज के छौं? जहाँनेर आज छौं त्यसैलाई भन्छौं यो नै हो मेरो त सबै कुरा, भन्छौं कि भन्दैनौं? जहाँ बसेका छौं आज यही हो भन्छौं। तर एकछिन पछाडि फर्केर हेर्नुस् त, हामीले बाल्यकालदेखि अहिलेसम्म मेरो हो भनेर कति कुरालाई हामीले अँगाल्यौं, हैन? धेरै कुराहरूलाई हामीले के गर्यौं? धारण गर्यौं। के सम्झेर? यो नै नित्य हो, तर नित्य त केही रहेनछ। यो शरीरलाई हामीले नित्य मान्यौं, आहा यही हो मेरो साथी, तर यो पनि रहेनछ। त यो सृष्टि, यो संसार, यो हाम्रा आत्मीय जनहरू, यो संसारका सबै वस्तुहरू यो अनित्य हो, यो अनित्य हुन्। यी वस्तुहरू नित्य होइनन्। हामीले के मान्यौं भन्नुस् त? नित्य नित्य मान्यौं। त यहाँनिर अर्थ के भयो? अनित्य कार्य नित्य ख्याति। अनित्यमा नित्यको जो ज्ञान भयो हामीलाई, त्यो जो हामीले पनि आफ्नो मान्यौं, त्यो पनि एक किसिमको ज्ञान हो कि होइन? त्यो पनि त ज्ञान हो नि त, हैन? हामी अगाडि आउँछौं हो राम्ररी बनिकन, हैन? राम्ररी सजी धजिकन, राम्रो लुगा लगाइकन, हैन? राम्रो घरमा बस्छौं, सबै कुरा राम्रो चाहन्छौं नि, हैन? त यो के हो? यो यसैलाई हामी यसैद्वारा हामी हौं भनेर ठान्छौं। तर ज्यादा हार श्रृंगार इत्यादि ज्यादामा लाग्नु हुँदैन। ठिक छ, हैन? विविध आभूषण आदि शोभा हुन्, हैन? एउटा राम्रो आकर्षकको रूपमा, आकर्षणको रूपमा व्यक्तिलाई पुर्याउँछ, आकर्षित गर्दछ। तर यो सांसारिक मोहको मार्ग हो। त यहाँनिर के छ? अनित्य कार्य नित्य ख्याति। अनित्य धेरै विषयहरूमा जो
यो प्रकृतिको जुन कार्य छ, यो संसार छ, यस लोकका फेरि अनित्य के हो, यस लोकका परलोकका पनि जति हामीले कुरा गर्छौं, यो सबै भोगका बारेमा जति हामीले सुन्यौं अनि यो शरीर आदिका बारेमा जति हामीले सम्झ्यौं, यो सबै अनित्य हो। यो कुरालाई जति चाँडो बुझ्न सकियो बुझ्नुहोस्। प्रत्यक्ष आदि प्रमाणद्वारा यसलाई हामी बुझौं। यसका प्रभावले मानिस के गर्दछ, जब हामी यही मेरो सर्वे सर्वा हो, यही नित्य कुरा हो भनेर यसमा लाग्दछ अनित्यतामा, त यस अनित्यतालाई नै नित्य सम्झन्छ। जब फेरि के हुन्छ, यसैले के बढाउँछ, राग द्वेष आदि बढाउँछ हैन, यसैले राग द्वेष आदि बढाउँछ। त यहाँनिर छोटकरीमा मैले भने, अलि लामो भने कि क्या हो, तर छोटकरीमा मैले जो भने, यो अनित्य संसारमा अनित्य कार्यमा जो नित्य सम्झनु, नित्य ज्ञान हामीलाई जो भयो, जो हामीलाई प्रतीति भयो, जो आभास भयो, जो हाम्रो मनले भन्छ आहा अब त मैले यो घर बनाए, अब आरामले बस्छु है, अनि 3 वर्षपछि त्यही ठेगानामा खोज्न जाऊ त, अनि त्यो त गइसक्यो त्यहाँबाट हैन। अनि 3 वर्ष पहिले त भन्थ्यौ त अब मैले यो घर बनाए, अब मैले यो कोठा पाए, म त आरामले जीवन यापन गर्दछु। 3 वर्ष पहिले त यसो भन्थ्यौ त, अहिले कहाँ छौ, अहिले त अर्कै ठाउँमा गइसके। यानी कि जो 3 वर्ष पहिले भन्थ्यौ, केही वर्ष पहिले भन्थ्यौ यो नै मेरो अब जीवन यापनको मार्ग हो, त्यो के भयो हैन, त्यो त गयो कि गएन, गयो। त्यो नित्य रहेछ कि रहेनछ, रहेनछ हैन। त वास्तवमा के रहेछ त, यो घर जग्गा सम्पत्ति नाता गोता आदि के रहेछन् त, यो अनित्य रहेछन्। हामीले यसलाई नित्य सम्झ्यौं, यो के हो, अविद्या हो। ठीक छ, अविद्या। अच्छा, अविद्याको 25% मैले व्याख्या गरे है त। कति व्याख्या गरे, 25%। अब यो एउटा कुरा त बुझियो, अनित्यमा नित्यको अनुभूति हैन, अनित्यमा नित्यको अनुभूति, यो अविद्या हो। अच्छा, दोस्रोमा जाउँ। अब यसरी हेर्नु होला है, अनित्यमा नित्य, माथिबाट तल, ठिक्क माथि र तल मिलाउने कोसिस गरिदिएको छु। अनित्यमा नित्यको अनुभूति। अब दोस्रो शब्द आयो, के शब्द आयो रीताजी, दोस्रो शब्द के आयो भन्नुस् त? अनित्यमा नित्य पहिलो शब्द, अपवित्रमा पवित्र दोस्रो शब्द। अच्छा ल, अब यति व्याख्या गरौँ। अपवित्रतामा पवित्रताको आभास हुनु अविद्या हो। सेन्टेन्स बन्यो, वाक्य बन्यो। पहिलो वाला वाक्य थियो अनित्यमा नित्यको आभास भन्नाले अनुभूति, प्रतीति, अनुभव है, त्यसलाई बुझ्नु होला। अब मेरो भाषामा कहीं तल माथि परे पनि आफूले बुझ्ने गरी बुझ्नु होला, के छैन है त। त अब दोस्रो कुरा के आयो, अपवित्रतामा पवित्रताको आभास हुनु हैन। अझ सबभन्दा बढी अपवित्र के हो त यो संसारमा भन्नुस् त, के बुझ्नुहुन्छ रीताजीले? सबभन्दा बढी अपवित्र, अपवित्र भनेको पवित्र नभएका, ठिक छ ठिक छ। अच्छा, मैले धेरै टाढा जादिन। शुद्ध नभएको, शुद्ध न, हजुर पुरुषोत्तम चालिसेजी, अनि केलाई ठान्नुहुन्छ अपवित्र, केलाई ठान्नुहुन्छ? आफ्नो यो अविद्यालाई। अविद्यालाई, ठिक छ। पवित्राजी, यो संसारमा सबभन्दा बढी अपवित्र के छ? सबभन्दा बढी अपवित्र भनेको असत्य। असत्य। चलिए। अच्छा, अर्को कुरा गरौँ। अच्छा, कसलाई सोधौँ म, कहाँ जाउँ भने कहाँ जाउँ? अच्छा, नयाँ व्यक्ति हुनुहुन्छ, तुलसी प्रसाद श्रेष्ठजी, स्वागत छ हजुर। अनि यो संसारमा जो देखियो सबभन्दा बढी अपवित्र के ठान्नुहुन्छ?
नाता गोता हो कि गुरु? बिल्कुल बढ़िया छ, बिल्कुल बढ़िया। अच्छा, टाढा टाढा यो आँखाको गजब हो के? यो आँखा के हो भन्नुस् न? आँखा बडा गजब छ हैन? आँखा के छ? गजब छ है त नानीरामजी। आँखा बडा गजब छ यो बडा देख्छ के दुनिया राम्रो। ल खै माइक त खुल्ला नि भाइ हैन? यो के ठान्नुहुन्छ? यो हेर्नुस् त के देखिन्छ? सबभन्दा बढी अपवित्र कुरा के देखियो? यहाँ अपवित्र शरीरलाई पनि अपवित्र देखिएको छ। अनि यो अन्याय, चोरी, हिंसा आदिबाट हैन, कमाएको हैन, अपवित्र एउटा धनलाई एउटा पनि कुरा भन्नु, एउटा चीज भन्नुस्, तपाईको नजरमा सबभन्दा बढी अपवित्र के छ? मेरो नजरमा यही यो चाहिँ धर्म छोडेर अधर्मको मार्गमा धर्म लागेर छोडेर जे जति उपलब्धि हासिल छोटो हुन्छ त्यो छोटो अपवित्र। कुरा गरौँ है। मैले रोके, नरिसाउनु है नानीराम सर। हस्, हस्। कि छोटो छोटो कुरा गर्दा ठिक हुन्छ हैन? धेरै लामो व्याख्यामा नजाऊ। हजुर। अब मलाई थाहा छ पुरुषोत्तमजीले भन्नुहुने हो, अब म सोध्ने बात छैन हैन? अब धेरै टाढा किन जानु भाइ? धेरै टाढा किन जानु हैन? जहाँ खुनले लतपत छ, दिशा भरिएको छ, मूत्र भरिएको छ हैन? हाड यही छ, रगत यही छ, कपाल यही छ, सिकान यही छ हैन? नाकको गन्धा यही छ, आँखाको गन्धा यही छ हैन? अनि बाहिर बाहिर आयो भने हामीले बाहिर कसैले थुकेको ठाउँदेखि नै ए थुक्छ यसले भन्छ। त्यो थुक कहाँबाट आयो हैन? बाहिर खकार निकालेर फालिदिन्छ। त्यो गलाबाट खकार त गलाबाट आउने हो। कहाँ रहेछ त्यो भण्डार? कहाँ रहेछ? भण्डार भन्छ नि हाम्रो यहाँ भण्डार यो भण्डार कहाँ रहेछ? सारा दुनियाँभरको दिशा पेसाब भित्र हैन? अनि किलोका किलो बाहिर आउँछ दिनका दिन। जति निकाले पनि यो फ्याक्ट्री बन्द हुँदैन हैन? कस्तो फ्याक्ट्री रहेछ यो। अनि हामी यसलाई भन्छौँ। अनि त्यो अच्छा एउटा त्यही श्लोक त होइन, त्यही श्लोक त होइन है। तर एउटा मैले के भन्छु भने हाम्रो यहाँ पण्डितजीले भन्छन् नि, सबभन्दा पहिले जब यज्ञ गर्न थाले सबभन्दा पहिले जलको छिटा दिन्छन् कुशले। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिवा। अर्थ त यसको अलग छ, त्यतापट्टि अहिले म जादिन। तर बाहिर देख्ने बित्तिकै के हुन्छ? अपवित्र भएको पवित्र हो भनेर अब यो छिटा शरीरमाथि दिन्छन्। तर त्यही त होइन, त्यतापट्टि म अहिले जान चाहदिन। जे भए पनि अलिकति इङ्गित त गरेको छ, सूचना त दिएको छ अपवित्र भनेको के हो? यो शरीर हो हैन? सबभन्दा किनकि आँखाले बाहिर देख्छ, आफूलाई थोडी कसैले चोरले चोर भन्छ? चोरले आफूलाई चोर भन्छ? भन्दैन है। यो शरीरले अरू दुनियाँलाई अपवित्र देख्ला तर आफूलाई अपवित्र देख्दैन। र यसमा के छ? असुचौ परम विभत्से काय। एकदम यदि यसको कल्पना गरियो भने एकदम परम विभत्से काय, एकदम विभत्स छ, यो भयंकर छ, भयानक छ। यसमा के छैन भन्नुस् त? सबै सप्त धातु यसैमा छ। अब मैले एक एक भन्दिनँ है, फेरि बवाल होला हैन? सप्त धातु यसैमा छ हैन? मूत्र पुरीष यसैमा छ, सारा मल यसै भित्र रहेको छ। अनि यसलाई हामीले के भन्यौं हैन? अनि यो शरीरलाई, आफ्नो शरीरलाई पनि भन्छ आहा यस्तो शरीर, अर्काको शरीरलाई पनि भन्छ आहा कति सुन्दर रहेछ भनेर पनि हामी कुरा गर्छौं। त यो बाहिरको रंग रूप वस्त्रमा ढाकेको यो शरीरलाई हामीले बाहिरबाट के भन्दियौं? आहा कति राम्रो रहेछ, कति सुन्दर रहेछ
हैन? बाहिरी आकृति यो आँखाले देख्ने बित्तिकै, आँखाले बाहिरको चित्रलाई ग्रहण गर्ने बित्तिकै, केच गर्ने बित्तिकै हामीले यसलाई के मान्दियौँ, आहा यो त राम्रो रहेछ। तर त्यसका भित्र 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 अझ निहालेर जाँदै जाँदा गर्दा हाम्रो के देखिन्छ त? के देखिने हो भाइ? हैन? यो मुखमा के देखियो, यो नाकमा के देखियो, आँखामा के देखियो? यो आँखाले देख्नेवाला हो, तर यहाँबाट पनि विकार आउँछ। कान पनि राम्रो होला, यहाँबाट पनि विकार आउँछ, हैन? त यो नाक देखिने होला कसैको, आहा कति राम्रो नाक भनौँला, नाकबाट पनि विकार बाहिर आउँछ। सबै यो विकार, जति पनि द्वार छन् यी सबै विकार फाल्नेवाला मार्गहरू हुन्। त सम्पूर्ण यो अपवित्रता त यही भित्र भरिएको छ नि त, हैन? यही भित्र भरिएको छ। त यसलाई, यस्तो अपवित्रलाई व्यक्ति आफ्नो शरीरमा पवित्रताको अभिमान गर्दछ। अर्काको शरीरलाई देखेर, त्यसैमा आँखाका इन्द्रियद्वारा देखेर यो मन पनि त्यतै संलग्न भएर, आकृष्ट भएर त्यसैप्रति आकर्षित हुन्छ, त्यसैका मोहमा डुब्न जान्छ। अनि त्यसैलाई यो शरीर पाएन भने बुवा म त मर्दिन्छु भन्छ, हैन? अहिलेको आकर्षण के हो, हैन? एक अर्काप्रति आकर्षण भयो, शारीरिक आकर्षण भयो, यो भएन भने त म मर्दिन्छु, हैन? त वास्तवमा यो शरीर के हो? अपवित्र हो। यस्तामा पवित्रको अनुभूति गर्नु, पवित्रताको जुन ज्ञान आएको जो अनुभव, जो ज्ञानले गर्दछ, त्यो ज्ञान वास्तवमा के हो? अज्ञान हो। त्यो विद्या, त्यो जानेको विषय वास्तवमा के हो? अविद्या हो। ठीक छ त? एउटा कुरा यति त बुझियो, सबभन्दा बढी अपवित्र के रहेछ? यही शरीर रहेछ। यसै शरीरलाई हामी फेरि शरीर देख्ने बित्तिकै हामी के भन्छौँ? अपवित्र शरीर त आहा तेरो रहेछ, अपवित्र। हेर त तेरा भित्र के भरिएका छन्। तेरो भन्न छोडौँ, सबभन्दा पहिले मेरो भनौँ, हैन? त्यही जो अर्काको शरीर भित्र भरिएको छ, त्यही तपाईका भित्र पनि भरिएको छ, मेरा भित्र पनि त्यही भरिएको छ। त यो शरीरको धेरै चाहना, यसलाई स्वस्थ राख्नु जरुरी छ। फेरि यो होइन कि यसलाई केही नमान्नु। यहाँनिर ज्ञानको कुरा हो, बोधको कुरा हो, प्रतीतिको कुरा हो, विश्वासको कुरा हो। यो अपवित्र यस शरीरलाई, यसलाई के गर्ने? पवित्र मान्ने वाला जुन ज्ञान छ, जुन समझ छ, जो बुद्धि पलायो, त्यो नै अविद्या हो, है? हाम्रो बुद्धि त गलत छैन, सही छ, तर त्यो के हो? अविद्या हो। हामी अविद्या ग्रहण गर्ने वालाले कहिले भन्दैन कि मैले अविद्या ग्रहण गरेको छु, तर वास्तवमा त्यही हुन्छ। ठीक छ? यो एउटा कुरा बुझियो। दुईटा कुरामा हामी पुग्यौं। ल, छायाजीको धेरै बेरदेखि ह्यान्ड रेज भएको छ। छायाजी माइक खोल्नु होला। हामीले दुईटा कुरा गर्यौं कि एउटा अनित्यमा नित्यको अनुभूति, एउटा दोस्रो हामीले कुरा गर्यौं अपवित्रमा हामीले के गर्यौं? पवित्रको अनुभूति। दुईटा कुरा। द अविद्या का 4 प्रकार बताए पतंजलि ऋषिले, 4 प्रकार बताए। अनित्यमा नित्य, अपवित्रमा पवित्र, अनि त्यसपछि त यसैका बारेमा जो अहिले मैले भने, अपवित्रः अशुचौ परम विभत्से काये शुचिख्यातिरि दृश्यते। अपवित्रमा पवित्रको अनुभूति जो भयो, त्यो के भयो? त्यो नै अविद्या भयो। त हामीले जो अपवित्र शरीरमा पवित्रको ज्ञान हामीलाई केले गरायो? अविद्याका कारणले त्यो ज्ञान गरायो। अनित्य संसारमा नित्यको अनुभूति केले गरायो? त्यो हामीलाई अविद्याले गरायो। अब अर्को आयो, दुःखमा सुखको अनुभूति, हैन? भन्नुस् त, दुःखमा सुखको अनुभूति भन्नुस्। दुःखमा सुखको अनुभूति।
यो अनुभूति, यो अनुभव, यो प्रतीति, यो विश्वास, यो ज्ञान जुन हामीलाई भयो, दुःखमा हामीलाई के को अनुभूति भयो, सुखको जो अनुभूति भयो, यो नै के हो त, यो ज्ञान नै अविद्या हो। अब यसलाई यसरी बुझौं कि यो संसारका जति पनि भोगहरू छन् हैन, सम्पूर्ण भोगहरू के हुन् त भनेपछि पहिले भोग गर्दाखेरि त के लाग्दछ हामीलाई, यो चाहिँ राम्रै होला, आनन्द दिनेवाला होला, सुखमय होला, तर त्यसको परिणाम के हुन्छ, विषमय हुन्छ हैन। त यसलाई हामीले जो संसारका विविध भोगहरूलाई भोगिरहेका हुन्छौं, यी भोग दुख दिनेवाला हुन् हैन। यसैलाई हामी सुखको रूपमा यो त हाम्रो सुख दिनेवाला हो, यस प्रकार सम्झेर यो संसारका भोगहरूलाई भोगिरहेका हुन्छौं हैन। त यसैलाई भनियो कि जो विषय सुख छ यो त दुख नै दिनेवाला हो, सबै भोगको परिणाम अन्तिममा दुख रूप नै हुन्छ। त्यसैले विवेकी जनले सम्पूर्णलाई सबै जो सुख रूपमा पनि जो देखिन्छ, सर्वम दुःखम विवेकिनः, विवेकी जनका लागि त के हुन्, सबै दुख रूप नै हुन्। त यो जति पनि संसारका भोग इत्यादि छन्, यो सम्पूर्ण भोग दुख रूप हो। तर यो अविद्याले युक्त भएको मानवले के गर्दछ भनेपछि त्यो दुखलाई नै सुखको रूपमा सम्झन्छ, त्यसको रूपमा बुझ्दछ। त यस प्रकारले जो बुझ्नु छ त्यो बुझ्नु के हो, त्यो अविद्या हो। यो तीनवटा कुरा यसमा हामीले गर्यौं। त चौथोमा पनि यो भन्नु होला, अनात्ममा आत्मभावको अनुभूति अविद्या हो। भन्नुस् त। अनात्ममा अनात्ममा आत्मभावको अनुभूति अविद्या हो। अविद्या हो। त यो चारवटा कुरा आए। अनित्यमा नित्यको अनुभूति, अपवित्रतामा पवित्रताको अनुभूति, दुःखमा सुखको अनुभूति, अनात्ममा आत्मभावको अनुभूति, यो के हो, अविद्या हो। अब यहाँले श्रवण गर्दै रहनु होला। त यो अनात्म भनेको के भयो त है, यहाँनिर के आयो, अनात्मनि आत्मख्याति हैन। अनात्मनि आत्मख्याति, जो अनात्मा हो। अब यही विवेक चूडामणि हामीले पढिरहेका हुन्छौं बिहान, त्यसमा अनात्म र परम आत्मा आत्मभावको पनि वर्णन केही आयो केही आउँदैछ। त अनात्मनि आत्मख्याति, अनात्ममा, अनात्म भन्नाले जो आत्मा हैन, अनात्म हो, जो जड हो हैन, त्यसमा आत्मभावको, त्यो चेतनको, त्यो चेतनताको, त्यो दिव्य शक्तिको अनुभूति गर्नु, त्यो अविद्या हो। अब कस्तो भयो यो, अब यो शरीर के हो, हाम्रो जड हो। यो शरीर त आत्मा हैन हैन, यो शरीर आत्मा हैन। यो शरीर आफैमा केही गर्नेवाला होइन हैन। यो शरीर आफैमा केही गर्दैन। यो गर्नेवाला, सब देख्नेवाला, सुन्नेवाला, यो सबै को हो त भनेपछि देख्ने सुन्ने यो सबै गर्नेवाला त्यो चेतन तत्व हो। त्यो चेतन तत्व हो, देख्ने सुन्ने चिन्तन गर्ने त्यसैको उपस्थितिमा हुन्छ, त्यही चेतन शक्तिको उपस्थितिमा हुन्छ, त्यही आत्माको उपस्थितिमा हुन्छ। यो त तपाई काम गर्नुस् भनेर के गर्दियो, यो शक्तिको हस्तान्तरण भयो। कसमाथि, बुद्धि मन इन्द्रियादिलाई यो शक्ति हस्तान्तरण गरियो। अब शक्ति हस्तान्तरण हुने बित्तिकै के लाग्यो, मनै सर्वे सर्वा हुँ हैन। जस्तै राज्यले शक्ति एउटा साना कर्मचारीलाई दिइदिन्छ। राज्यको शक्ति, कार्यकारी शक्ति जिल्लामा जिल्लाको अधिकारीलाई दिइयो।
अब त्यो जिल्लाको अधिकारीलाई दिने बित्तिकै यो पुरै देश म हुँ चलाउनेवाला भन्यो भने के हो? त्यो नै अविद्याको स्वरूप हो। उसलाई त काम गर्ने एउटा अधिकार दियो, यो तपाईं गर्नुस् है, आफ्नो कार्य सम्पादन गर्नुस् है। अब उसले सम्झ्यो सारा यो चलाउनेवाला त मै हुँ, मैले जे गरे पनि हुन्छ भन्नेवाला यो जो भाव आयो, यो भाव नै अनात्ममा आत्मको भाव हो, यो अविद्या हो। अनात्म पदार्थहरूमा आत्माको बोध हुनु, अनुभूति हुनु, यो जड शरीरलाई नै यो नै चेतन स्वरूप मेरै आत्मा हो भनेर यही हो गर्नेवाला त यही शरीरले मैले गरिरहेको छु, मैले गरिन भने हुने थियो र हैन? आत्मा त यो चेतन तत्व हो हैन? यसले अनुभव, यसले शक्ति दिन्छ हैन? कसलाई? यो शरीरलाई, इन्द्रियहरूलाई दिएको जुन शक्ति छ। अब आँखाले भन्छ मै हुँ देख्नेवाला हैन? आँखाले भन्छ मै हुँ देख्नेवाला, मुखले भन्छ मै हुँ बोल्नेवाला हैन? यी त सब जड हुन्। त्यही चेतन शक्तिको उपस्थितिमा यो सबै भइरहेको छ। त अब के हो? यो शरीर यति मात्रै बुझौं, संक्षिप्तमा धेरै लामो गयो भने पनि गाह्रो हुन्छ। यो शरीर अनात्म हो, आत्म होइन, आत्मा होइन। यो शरीर जड हो, यो चेतन होइन। यो शरीर परिवर्तनशील हो, यो आज यस्तो छ भोलि बदलिँदै जान्छ। आत्माको बदलाव हुँदैन, आत्मा एक रूप रहन्छ। यसैमा आत्मभाव गर्नु, शरीरलाई नै आत्मा मान्नु, यो के हो? अविद्या हो हैन? त यसलाई छोटकरीमा मैले यहाँहरू समक्ष यो अविद्याको भाव मैले लिएर आए। यसलाई यसरी बुझ्नु होला, अनित्यमा नित्यको अनुभूति, अपवित्रतामा पवित्रताको अनुभूति, दुःख रूपी भोग आदिहरूमा सुखको अनुभूति, अनात्म यस शरीर जडमा आत्मभावको अनुभूति, यो नै अविद्या हो। ठीक छ? अलिअलि यसमा केही बुझ्ने प्रयास भयो होला। त अविद्यालाई बुझ्दा पहिले चारवटा शब्द लेख्नु होला, अनित्य, अपवित्र, दुःख र अनात्मा। त्यसका सामुन्य वा त्यसका मुनि त्यसैको तल नित्य, पवित्र, सुख र आत्मभावको अनुभूति हुनु, यो अविद्या हो। त अविद्याको स्वरूप सबभन्दा पहिले यहाँ बताइयो। अनित्य, अपवित्र, दुःख र अनात्मा नित्य, पवित्र, सुख र आत्मभावको अनुभूति हुनु अविद्या हो। यसलाई गुरुका मुखबाट सुनेको ज्ञानद्वारा, आत्मबोधद्वारा, आफ्नै भित्र गएर गहिराईले चिन्तन गरेर हामी यो विविध कुरालाई बुझ्न सक्दछौँ र बुझ्ने प्रयास पनि गर्नु पर्दछ। त यस प्रकारको यो संक्षिप्तमा मैले यसका बारेमा वर्णन गरे कि अनित्यासुचि दुःखानात्मसु नित्य सुचि सुखात्म ख्याति र विद्या। छायाजी एकपटक यो सूत्र उच्चारण गर्नु होला, त्यसपछि अर्का सूत्रका लागि अर्को स्वाध्याय कर्मीलाई मैले बोलाउँछु, हजुरले उच्चारण गर्नु होला। अनित्या शुचि दुःखानात्मसु नित्य शुचि सुखात्म ख्याति र विद्या। अनित्या शुचि दुःखानात्मसु नित्य शुचि सुखात्म ख्याति र विद्या। अब यो त बुझियो नि त, हजुरले बुझ्नुभयो अविद्या भनेको के हो, बुझ्नुभयो नि? चार भागमा बाँटियो। हजुर गुरुजी, यो चार भागमा अनित्य, नित्य, अनित्यमा नित्यको अनुभूति, हजुर दुःख सुखको अनुभूति हुनु। तीनवटा लेखे मैले त। अनित्य, अपवित्र, नित्य, अपवित्रमा पवित्र, दुःखमा सुखको, अनात्ममा आत्मभावको अनुभूति, यो चौथो पनि हो। चारवटा लेखेर राख्नु होला, यसलाई अविद्या भनियो।
है त अब प्रकाशजीसँग मैले जान्छु अर्का सूत्रको उच्चारण गर्न। प्रकाश खड्काजी स्वागत छ। अब हामी अस्मिताको स्वरूपका बारेमा अगाडि जान्छौँ। आज मैले सम्झेको थिएँ यो प्रारम्भ गर्ने बेलामा कि आज त म अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश 5वटा यी क्लेशहरूका बारेमा पुरा चाहिँ मैले भ्याउँछु भन्ने चाहिँ सोच राखेको थिएँ, तर पुरा त भ्याइएन, अविद्या भ्याइएछ है त। अब अस्मिताका बारेमा हामी पढौँ। दृग्दर्शन शक्त्यो रेकात्मते वास्मिता। दिग्दर्शन शक्त्योरेकात्मते वास्मिता। दृग्दर्शन शक्त्यो रेकात्मते वास्मिता। दिग्दर्शन शक्त्योरेकात्मते वास्मिता। अब यसलाई छुट्याएर पनि पढौँ। दृग्दर्शन शक्त्योः एकात्मता इव अस्मिता। दिग्दर्शन शक्त्योः एकात्मता इव अस्मिता। अब यो माथि जो छ, माथि जो दिग्दर्शन शक्त्यो लेख्या छ नि त, अब शक्त्योमा विसर्ग छ, त्यो विसर्ग र ए मिलेर रे भयो। कुरा बुझियो नि त। शक्त्योको विसर्ग र अगाडि आएको ए यी दुवै मिलेर के भए रे बन्न पुगे। दृग्दर्शन शक्त्यो रेकात मते वास्मिता। अब यहाँनिर मते छ, एकात्मता इव आ र ई एक साथमा मिलेपछि के भयो ए भयो। ठिक छ, यहाँ आ र ई मिलेपछि ए भएको हो, त्यसैले एकात्मते वास्मिता है यसो चाहिँ बन्न पुग्यो। यहाँ शक्त्योको अगाडि विसर्ग र ए रे भयो, यहाँ एकात्मताको आ र ई मिलेर के भयो ए भयो। अब यसलाई छुट्याएर पनि पढ्न सक्नुहुन्छ। दृग्दर्शन शक्त्योः एकात्मता इव अस्मिता। भन्नुहोस् त। दिग्दर्शन शक्त्योः एकात्मता इव अस्मिता। दृग्दर्शन शक्त्यो रेकात्मते वास्मिता। दिग्दर्शन शक्त्योः एकात्मता इव अस्मिता। जो सजिलो लाग्छ हामीले त्यसलाई उच्चारण गर्ने हो। दुवै शुद्ध हुन्छ, तर सूत्र पछि हामीले पढ्नु पर्यो, याद गर्नु पर्यो भने माथिल्लो मूल स्वरूपमा नै याद गर्नु पर्दछ। तर हामीले पढ्न सजिलो यदि आफ्नो मात्रै ज्ञानका लागि हामी भन्दैछौँ र कहीँनिर भन्नु पर्दा पनि यसरी भन्नुभयो भने पनि, छुट्याएर भन्नुभयो भने पनि यसलाई गलत मानिनेवाला छैन। ठिक छ नि त। दृग्दर्शन शक्त्योः एकात्मता इव अस्मिता। अब यहाँनिर आयो जो अविद्या पछिको दोस्रो अविद्या छ, दोस्रो क्लेश छ। यो के हो? क्लेश। के हो? अविद्या के हो? क्लेश हो। भन्नुहोस् त, क्लेश हो। अनि क्लेश नाम किन रह्यो? किनकि क्लेश भनेको जसले दुःख दिन्छ हैन। क्लेश भनेको के हो? कृष्णन्ति इति, जसले दुःख दिइरहन्छन्। ठुलो दुःख के हो? ठुलो दुःख भनेको संसार चक्रमा आउनु घुम्नु जानु, आउनु घुम्नु जानु हैन, आवागमन रहिरहनु, यो ठुलो दुःख हो हैन। किनकि क्लेशहरू रहिरहे भने के हुन्छ? क्लेशहरू रहिरहे भने यो हाम्रा संस्कारहरू पनि समाप्त हुँदैनन्, बीजहरू पनि रहिरहन्छ। त्यो संस्कारले भोलिको दिनमा त्यो कर्म जो बाँकी रहेको हुन्छ त्यसले फल खोज्छ। फल खोजेपछि के गर्छ? त्यसको विपाकमा त के हुन्छ? कुनै न कुनै जन्ममा त जानै पर्यो त्यो फल भोग गर्न। जानु पर्यो परेन?
त यो क्लेश जबसम्म रहिरहे, यी संस्कारहरू पनि बाँकी रहे, यो संस्कारका कारणले अनेक जन्म हामीले लिनुपर्ने हुन्छ। यो नै ठुलो दुःख हो। तब यसलाई के भनियो? क्लेश। के भनियो प्रकाश जी? क्लेश। क्लेश। क्लेश माने के भयो? दुःख दिने वाला। अनि सबैभन्दा ठुलो दुःख के हो? जन्म मृत्युको चक्कर, भवबन्धनको चक्कर। यसरी ये प्रश्नहरू पनि यो आउँछन् है, कहीँनिर यो यहाँनिर छैन हैन, मैले पनि बनाएको छैन। यो प्रश्नहरू आउँछन्, हजुरहरू राम्रो होला ट्याप्प टिपेर प्रश्न लेखेर उत्तर पनि लेखिहाल्नु होला हैन। सबैभन्दा ठुलो दुःख के भयो त? यो जन्म मृत्युको चक्कर जो छ, संसारको चक्र जो छ, भवबन्धन यही हो। जन्म मृत्युको चक्र जो हो यो नै भवबन्धन हो। भव माने के हो? भव माने हो संसार, बन्धन यसमा बाँधिएर नै रहनु हैन, यो भवबन्धन हो। त यो के का कारणले हुन्छ प्रकाश जी? के का कारणले हुन्छ यो भवबन्धन? अस्मिता क्लेशको गुरु। यो क्लेशहरूका कारणले हुन्छ। के का कारणले हुन्छ? क्लेशहरूका कारणले हुन्छ हैन। यो क्लेश कति छन्? 5 वटा छन् गुरु। पहिलो क्लेश के हो? अविद्या। दोस्रो के हो? अस्मिता। तेस्रो के हो? राग। चौथो? द्वेष। पाँचौं? अभिनिवेश। हामीले कतिवटा क्लेशका बारेमा पढ्यौं? 5 वटा। एक का बारेमा पढ्यौं, अविद्याका बारेमा पढ्यौं। अब यो दोस्रो बारेमा हामी पढ्दैछौं। ठिक छ। त यहाँनिर के भनियो भने, अब यहाँनिर हेर्नु होला, अर्थ लगाउनु होला। दृग दर्शन शक्त्यो हो। यहाँनिर शक्तिमा दुईटै शक्ति जोडिदिनुस्। दृग शक्ति र दर्शन शक्ति। शक्त्यो हो भने नि यहाँ दुवैलाई समेट्यो। दृग शक्ति र दर्शन शक्ति, यिनी दुवैमा एकात्मता। के भनियो? एकात्मता, एक भएको जस्तो। इव इव छ नि त, एकात्मता इव, एक भएको जस्तो हुनु, त्यो अस्मिता हो। अस्मिता क्लेश हो। अब एउटा वाक्य त बन्यो। दृक शक्ति र दर्शन शक्ति यी दुवै अलग अलग हुन्। यी अलग अलग भएर पनि एक भएको जस्तो सम्झिनु वा हुनु, यो के हो? अस्मिता क्लेश हो हैन। यो के का कारणले हुन्छ? यो अस्मिताका पछाडि पनि अविद्या हुन्छ। अब यसलाई अलिकति बुझ्नुस्। दृक शक्ति भन्ने वाला को हो त हैन? दृक शक्ति भन्ने वाला त्यो चेतन शक्ति हो, त्यो द्रष्टाको शक्ति हो, त्यो पुरुषको शक्ति हो, जसले हेरिरहेको छ त्यो शक्ति हो। दर्शन शक्ति भनेको यो बुद्धिद्वारा। अब बुद्धिद्वारा, बुद्धिले मनलाई आदेश दियो, मनले इन्द्रियहरूलाई देख्यो, अनि पो तपाईँ यो बुद्धिको जोर मनमा पर्यो, मनको जोर आँखाको शक्तिमा पर्यो, आँखाले पढिरहेछ, अनि मनले कानलाई निर्देशित गर्यो, कान के गरिरहेछ? सुनिरहेछ। मेरो कुरा पनि सँगसँगै सुनिराख्नु भएको छ, सँगसँगै उदापट्टि स्क्रिनमा पढिराख्नु पनि भएको छ हैन। यो देखाउने वाला को हो? यो सुनाउने वाला को हो? यो हो दर्शन शक्ति। यो बुद्धि द्वारा गयो, त्यसका द्वारा यो मूल रूपमा हेर्ने र यो देख्ने, मूल रूपमा जसका कारणले हामीले सुनिरहेका छौं, यो हो दृक शक्ति। त्यो पुरुषको शक्ति, त्यो द्रष्टाको शक्ति, त्यो चेतन शक्ति। यी दुवै अलग अलग हुन्, यी दुवै भिन्न हुन्, यी दुवै विलक्षण हुन्। यिनी दुवैमा एकता हुनै सक्दैन, तर अविद्याका कारणले एकता भएको जस्तो देखिन्छ। ठीक छ।
एकता भएको जस्तो देखिन्छ, यो नै अविद्या हो। कुन अविद्या हो? अस्मिता रूपी अविद्या हो। वा यसलाई यसरी पनि भन्नुहोस्, चारैका साथमा अविद्या जोड्न मिल्छ हैन, या यसो पनि भन्न मिल्छ, यो नै के हो? अस्मिता क्लेश हो, यसो भन्न पनि मिल्यो हैन। अस्मिता क्लेश हो, दुख दिने वाला अस्मिता हो, जहाँ देखाउने वाला र देख्ने वाला हैन, हेर्ने वाला र हेरिने दृश्य, बाहिरको यो जति छ यो दृश्य हो हैन। अब यो के का माध्यमले देखियो भने यो इन्द्रिय बुद्धि आदिका द्वाराले देखियो, तर यसको मूल रूपमा यो हेर्ने शक्ति कसको हो? त्यो चेतन शक्ति हो, जसलाई द्रष्टा भन्छौं, जसलाई पुरुष भन्यौं। यी दुवै अलग अलग हुन्। त्यसैले भन्छ नि मेरो हात, मेरो मोबाइल, के फरक भयो? वाक्यमा केही फरक छ, तर हामीले मान्दैनौं हैन। मोबाइललाई अलग सम्झिन्छौं, हातलाई त हात त मेरै हो भन्छौं, तर सेन्टेन्स यदि गहरिएर बुझ्नुस् त, मेरो मोबाइल, मेरो हात, केही फरक छ बोलाइमा? बस यस्तै यो हात पनि मोबाइल जस्तै मेरो हो, यो हात नै म होइन, यो बुझ्नु जरुरी छ हैन। जब हातलाई मेरो मोबाइल अलग हो भनेर हामीले सम्झ्यौं, त्यहाँनिर के भयो? यो अस्मिता भयो, एकै भएको जस्तो। यसलाई गहराइले बुझ्दै जाउँ। यो क्लेशका बारेमा यही अस्मिताबाट अविद्याको बारेमा अलिकति प्रश्न गर्दै भोलि हजुरले सर आउने बित्तिकै 3-4 जनाले अविद्याको बारेमा बताउनु होला, त्यसपछि अस्मिताको बारेमा बताउनु होला। त्यहाँबाट हामी समय दिएर हामी अगाडि बढ्छौं। भोलि कोसिस गरौँला कि हामीले यी क्लेशहरूका बारेमा पूर्ण हामीले यसको व्याख्या गर्न सकौं। आजलाई यति सक्यौं, यहाँहरूमा यति नै निवेदन गर्न सके, मेरो शक्तिले यति नै भ्याए, यति नै मैले केही बोल्न सके। आजभोलिका नेताहरू त 2 मिनट बोल्छु भनेर 1 घण्टा बोल्छन्, हामी त 1 घण्टा पुरै बोल्छौं भनेर बोल्यौं है। त यहाँहरूमा मैले जति पनि यो स्वाध्याय गराए हजुरहरूमा मैले अर्पण गरिदिए। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये। ओम शान्ति शान्ति शान्ति। शुभ रात्रि। धन्यवाद।